हातमा तिम्रो हात भए जीवनको यात्रा हाँस्दै काटिदिन्थे सो हेलो गाइज नमस्ते सबैजनालाई मिजुर र गोरुबथानदेखिको अहिले ठिक्कै यहाँनिर सामसिङको लालीगुरास भन्ने चाहिँ एकदमै के भन्छ फेमस छ भनौँ न पिकनिकहरूको लागि त्यो जग्गामा आइरहेको छु र म एक्लै आएको छुइनँ जुन तपाईँले भिडियोमा देख्नुभयो होला म मेरो अगाडि पछाडि स्कुटी बाइकमा हिँडिरहेको थिएँ स्कुटीमा चाहिँ मेरो भाइ आएको थियो प्रज्वल ऊ चाहिँ यहीँ नजिकै आएकोले गर्दाखेरि मलाई अलिकति हेल्पको लागि उसले ब्यागहरू बोकिदिएको थियो है स्कुटीमा त्यो मलाई धेरै हेल्प हो र मेरो अगाडि साथी यहाँनिर तपाईहरु सबैजनाको प्यारो है र अब नेपाली एउटा गायन क्षेत्रमा भनौँ राम्रो इम्प्रुभ गर्दै आइरहेको छ र सबैजनाको लोकप्रिय भइरहेको मेरो साथी है पुजनसँग आएको छु है पुजन राई सो मेरो साथीले यहाँ बोलाउन चाहन्छु है फ्रेममा र साथीसँग आएको अहिले चाहिँ र साथी र मेरो प्लान चाहिँ यो लगभग 1 महिना अगाडिदेखिको नै भइरहेको थियो तर हामी किन के भन्छ अब यसरी क्याम्पिङ आउनु पाएन भन्दाखेरि उसको पनि त्यो सुटहरू थियो र मेरो पनि त्यही कामहरूले गर्दाखेरि अब त्यतिकै त्यो टरिरहेको थियो क्या टाइमहरू आज चाहिँ फेरि अचानक मैले बिहानखेरि फोन गरेँ त्यो पनि कति बजीतिर मैले यस्तै 10 साढे 10 तिर कल गरेको थिएँ हैन अन्त लु जाउँ न त भन्नु थाल्यो अन्त वाइ नट के हुन्छ जाउँ भनेर चाहिँ अन्त हामी सडन प्लान गरेर आएको छौँ सो त्यही हो यो भिडियोमा चाहिँ म बेसी बोल्दिनँ जस्ट आज म कोसँग आएको र कहाँनिर छु भनेर जस्ट तपाईँलाई जनाउनु लागि मात्रै यो भिडियो बनाइरहेको छु सो इन्जोय द भिडियो गाइज है र आज चाहिँ म साथीसँग छु हेर्नुहोस् है हाम्रो भिडियो डे नाइट हामी दुईजनासँग स्पेन्ड गर्ने हो सो त्यही हो स्टे ट्युन थ्याङ्क यू भेरी मच
सधैँ जीवनमा तिम्रो साथ भए संसार त्यसै जितिदिन्थे हातमा तिम्रो हात भए जीवनको यात्रा हाँस्दै काटिदिन्थे हर समय धडकन बनी महसुस हुन्छौ तिमी तिमीलाई सोची हेर्छु जब लुक्दछ जुन पनि थोप्रानी आकाशमा उडी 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 मान्छे निकै रिसाली मुडी तर माया तिमीलाई निकै गर्छु बुढी थोप्रानी आकाशमा उडी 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 तिम्रै लागि भनी बनाउँदैछु सिक्स प्याक बसन्त बहार